चाहिँ हाम्रो पनि यतातिर हाम्रो पनि हेरिन्छ कि तिमीहरू अब फर्स्ट इयरमा आउँदाखेरि त हामीहरू सेकेन्ड इयर पनि जानुपर्ने हुन्छ अनि उता अरूहरू पनि थर्ड इयरमा जानुपर्ने हुन्छ अर्को फोर्थ इयरमा जानुपर्ने हुन्छ अर्को पास आउट भइसक्नुपर्ने हुन्छ त्यस्तो हेर्दाखेरि चाहिँ खास के हुन्छ भनेपछि यो इन्ट्रान्स चाहिँ अहिले यसो विचार गर्दाखेरि तिमीहरूको चाहिँ असोजभन्दा पछाडि नै हुने जस्तो लाग्छ क्या किनभने हाम्रो त्यतिखेरसम्म असोजतिर चाहिँ हामी फर्स्ट इयरको हो हाम्रो असोजतिर चाहिँ सेकेन्ड सेम चलिरहेको हुन्छ र हाम्रो बरु सेकेन्ड सेम चल्दैखेरि नै तिमीहरूको इक्जाम चाहिँ हुन लिँदाखेरि फरक परेर इक्जाम लिएर अनि एडमिसन प्रोसेस गर्दाखेरि हाम्रो सेकेन्ड सेम पनि सकिहाल्छ हामी सेकेन्ड इयरमा पुगिहाल्छौँ तर त्योभन्दा अगाडि चाहिँ हाम्रै फर्स्ट सेमै नसकिदिन्जेलसम्म त इक्जाम हुँदैन होला अनि अर्को कुरा यो त एउटा अहिलेकै क्यालेन्डर अनुसार चल्यो भने चाहिँ असोजभन्दा पछि नै हुने देखिन्छ होइन अब पेन्डेमिकले गर्दाखेरि केही तलमाथि भइहाल्यो भनेपछि तल त हुँदैन अब उतै टाढै सर्ने हो नजिक त आउँदैन टाढै सर्ने कुरा हो भएपछि अब जस्तै पहिला हाम्रो मङ्सिरमा के अरे साउनमा हुनुपर्ने इक्जाम उता माघमा भएको थियो त्यस्तै तिमीहरू पनि अब हुन त तिमीहरू पनि साउनमै हुनुपर्ने हो अहिले यसो प्रिडिक्सन गर्दाखेरि अहिले त असोज मङ्सिरतिर हुनुपर्ने हो नि त त्यो पनि सरेर उता अलि परसम्म पुग्न सक्छ तर अहिले चाहिँ कसरी बुझ भनेपछि तिमीहरूको इक्जाम चाहिँ मङ्सिरतिर हुन सक्ने बुझ तर फेरि त्योभन्दा पनि राम्रोसँग कसरी बुझ भनेपछि एनइबीको इक्जाम सकिएपछि पनि तिमीहरूलाई लगभग 2 महिना जति 1.5 महिना 2 महिनै भनौँ हाम्रो पनि 2-2.5 महिना जति त मिलेकै थियो हाम्रो पनि मिल्दैन कि सोचिरहेको थियौँ मिलेकै थियो तिमीहरू पनि मिल्छै होला क्या ढुक्कै हो त्यो चाहिँ ल अरू केही प्रश्नहरू माइक अन गरेर सोध्दा हुन्छ है ए अब माइक अन गरेर सोध्दा हुन्छ अब फर्मल प्रोग्राम चाहिँ सकिसकेकै हो लगभग अब इन्फर्मल्ली सोध न तपाईहरुको वेबसाइटमा कहाँ हुन्छ हेर न भन मेरो डाउट चाहिँ के छ भने नि अब युट्युब च्यानल हेर्ने हो भने एउटा मात्र युट्युब च्यानल छैन धेरैवटा युट्युब च्यानल छ कन्फ्युज हुन्छ कुनमा हेर्ने कुनमा नहेर्ने अब इन्डियनहरुको युट्युब च्यानल हामीले हेर्दाखेरि धेरै युट्युब च्यानल छ एउटा मात्रै हैन अब कुनैमा भास्ट छ नेपालको एजुकेसन र इन्डियाको एजुकेसनमा धेरै डिफरेन्स पनि छ अब सीबीएसई को र नेपालको बोर्डको हेर्ने भने अब हामीले चाहिँ कुन युट्युब च्यानललाई फलो गर्दा चाहिँ हाम्रो नेपालका लागि राम्रो हुन्छ हजुरहरुको एक्सपिरियन्स छ त्यो भनिदिनुस् न ए योमा चाहिँ ल ठिकै राम्रो कुरा निकाल्यो है योमा चाहिँ म कसरी गर्न चाहन्छु भनेपछि युट्युब च्यानलहरु टन्नै पनि छ इन्डियनवालाहरु झनै टन्नै छ के फेरि अब चाहिँ त्यसमा चाहिँ कसरी जाने भनेपछि उताको क्वेशनहरु भाष पनि हुन्छ यो पनि हो है उताको क्वेशनहरु अलि भाष पनि हुन्छ तिमीहरुले चाहिँ आफ्नो पुरै त्यसो तिमीहरुले त 11 12 मा त पढेछौ नि त अलिअलि कुराहरु त्यहाँमध्ये कुनै टपिकहरु नजाने हो नि त त्यो टपिकहरु हेर्दाखेरि अनि त्यो टपिकहरु रिलेटेड चाहिँ यतिकै फोकस गरेर हेर्दाखेरि फिजिक्सको लागि चाहिँ फिजिक्स अल्लाह भन्ने छ कि के छ मैले खासै युज गरेको छैन धेरै मान्छेहरुले चाहिँ फिजिक्स वाला हो कि फिजिक्स वाला राम्रो छ अब नेपाली नै च्यानलहरु चाहिँ मैले त्यस्तो साह्रो देखेको चाहिँ छैन बरु इन्ट्रान्सकै लागि भनेर चाहिँ छन् थोरै च्यानलहरु छ त्यस्तो एक्टिभ चाहिँ छैन नेपाली च्यानलहरु अब कन्सेप्टै बुझ्नको लागि चाहिँ राम्रै हुन्छ के त्यो फिजिक्स अल्लाहवाला चाहिँ मैले 1-2टा भिडियोहरु चाहिँ हेरेँ होला मैले त्यस्तरी पुरा अरूहरु जस्तो चाहिँ गरेको छैन फिजिक्सको चाहिँ त्यस्तो अब राम्रै थियो त्यस्तो सबै हेरेर राख्नु पर्ने जरुरी थिएन त्यसैले यतिकै म चाहिँ के भन्छु भने चाहिँ सबै चाहिँ पढ्नु पर्दैन होला सबै चाहिँ के रे सबै चाहिँ हेर्नु पर्दैन होला त्यहाँ युट्युबमा पनि कुनै नजाने टपिकहरु पनि भनौँ च्याप्टर भित्रको पनि टपिकहरु पनि हुन सक्छ कि नजाने त्यसका लागि पढ्दाखेरि चाहिँ त्यहाँ भएको सबै त्यति कुरा चाहिँ सबै हेर्दाखेरि पनि धेरै राम्रो हुन्छ कि त्यो अलि बढी राम्रो कन्सेप्ट बस्छ र अर्को कुरा चाहिँ त्यहाँको क्वेशनहरु देख्दाखेरि डराउने हैन त्यहाँको र यहाँको अलि लेभल मिल्दैन त्यहाँको अलि हाई नै छ तर अब त्यहाँको गरिराछ भने चाहिँ रमाइलो है फेरि गर्दा हुन्छ तिमीहरु कोही सक्छौ भने चाहिँ गर्दा हुन्छ म नि गर्थे त्यसै गर्दा हुन्छ म च्याट बक्समा आको 2-4 वटा क्वेशनहरु हुन्छ है
त्यही अब सुरुमा चाहिँ त्यही लकडाउनको टाइम युटिलाइजकै कुरा थियो होइन। त्यो अब तिमीले के बुझाऊ भने यो टाइम भनेको तिमीले 11-12 मा राम्रोसँग प्रिपरेसन गरेको थिएन भने तिमीलाई गड गिफ्टेड टाइमै हो क्या। यो लकडाउन भनेको तिमीलाई गड गिफ्टेड टाइम हो। म पनि कोरोनाको लकडाउनलाई गड गिफ्टेड टाइम भनेर मान्छु होइन। त्यो गड गिफ्टेड टाइम हो, यसलाई चाहिँ युटिलाइज गर होइन। बिस्तारै राम्रोसँग पढिरहेको छैनौ भने बिस्तारै टाइम बढाउँदै जाऊ होइन। तर यसले यो टाइमलाई चाहिँ राम्रोसँग युज गर। गभर्मेन्ट अथवा प्राइभेट कलेज कुन चाहिँ पढ्ने भनेको छौ त्यसमा चाहिँ अब खासमा टियुको अन्तर्गत पढ्छौ भने सिलेबस एउटै हुने हो। प्राइभेट कलेजमा पढे पनि गभर्मेन्ट कलेजमा पढे उता गभर्मेन्टमा पढ्छौ भने 40,000 अथवा 3 लाखमा तिम्रो 4 वर्ष जान्छ भने प्राइभेटमा जान्छौ भने एराउन्ड 10 देखि 12 लाख जसरी लाग्छ। त्यही भएर म भन्छु इन्ट्रान्स राम्रोसँग प्रिपरेसन गर, सकेसम्म गभर्मेन्ट कलेजमै फोकस गर। राजनीति भनेको जुन पनि हुन्छ क्या त्यो अब यो धेरै सुन्छ होला गभर्मेन्ट कलेजमा धेरै राजनीति हुन्छ होइन। तर यो पनि सुन्छ होला प्राइभेट कलेजमा कति मान्छेले तोडफोड गरे होइन। राजनीति भन्ने कुरो जानी हुन्छ। त्यही भएर अब सकेसम्म अब आफै इन्डिपेन्डेन्ट हुनलाई पनि सजिलो हुन्छ लो कस्ट भएपछि। त्यही भएर सकेसम्म गभर्मेन्ट कलेजै फोकस गर है। अनि बुकहरूको कुरा गर्दाखेरि फिजिक्सको लागि तिम्रो मेन कोर्स बुकै युज गर्ने हो। अनि म्याथको लागि चाहिँ सबैले सजेस्ट गर्ने भनेको अब टिचरहरूले पनि सजेस्ट गर्ने भनेको इन्ट्रान्सको लागि बेसिक म्याथ हो। बेसिक म्याथको एक्जाम्पलतिरबाट धेरैवटा क्वेसन आउँदो रहेछ है। मेरो अब पिए पढ्दाखेरि लास्ट क्लासमा त्यहाँको सरले यो ल यहाँबाट यो क्वेसन आयो ल भनेर भन्नुहुन्थ्यो होइन। त्यही भएर बेसिक म्याथ फलो गर। फ्री फायरहरू के खेल्न मन छ भने अब खेल होइन। तर सकेसम्म इन्ट्रान्स चाहिँ प्रिपरेसन गरिराख। अनि एउटा सर्कल बनाऊ है। त्यही अर्को कुरा चाहिँ त्यही जसरी बनाऊ। अर्को कुरा चाहिँ सुन ल एकछिन है। अर्को कुरा चाहिँ त्यो बुकहरूकै गर्दाखेरि यहाँ चाहिँ एकजना भाइ चाहिँ पिएको बुकहरू कामै नलाग्ने भयो भन्ने चाहिँ छ। त्यस्तो कामै नलाग्ने चाहिँ होइन होला। त्यहाँ अलि त्यो धेरै क्वेसनहरू अब रङहरू आन्सरहरू रङ भेटिरहेको हुन्छ, फ्रिक्वेन्टली भेटिरहेको हुन्छ। तर त्यो चाहिँ त्यतिमा चाहिँ अलि नराम्रो हुन्छ। त्यति उसरी चाहिँ ठिकै छ पिएको बुकहरू नि। तर मैले चाहिँ कस्तो सजेस्ट गर्छु भने चाहिँ मैले कुनै पिएको बुकहरू पनि सजेस्ट गर्दैन, कुनै सजेस्ट गर्दैन। बरु कुनै एउटा अब्जेक्टिभको लागि चाहिँ जुनै पनि एउटा किन। अब्जेक्टिभको प्र्याक्टिस गर्नुको लागि धेरै छन्। अब्जेक्टिभ के अरे पिसिएम इपिसिएम भन्ने पिसिएम भन्ने के धेरै छन्। त्योमध्ये एउटा जुनै पनि किन्दा हुन्छ। र अर्को चाहिँ तिमीहरूसँग 11 को 12 को किताब छ जो छ त्यही पढ। र अर्को कुरा तिमीहरूलाई के लाग्छ होला पिएमा गएर के धेरै न के फरक कुराहरू पढाउँछ भन्ने लाग्छ होला। त्यो कहिलेकाहीँ चाहिँ अब यो त नयाँ कुरा पढाए जस्तो लाग्छ होला। त्यतिखेर लाग्दाखेरि चाहिँ तिमीहरू त्यो 11-12 कै किताब पल्टाएर हेरेर त्यहीँ भेटिन्छ त्यो कुरा। त्यो चाहिँ अब 11-12 को टिचरहरूले चाहिँ किन पढाउँदैन भने चाहिँ एनइबीको सिलेबसमा एनइबीको सिलेबसले त्यति फोकस नगरे हुनाले त्यो पढाउँदैन। त्यो पनि छ। अर्को चाहिँ क्लोज सर्कलको कुरा नि भन्दै थियो दिवसले। क्लोज सर्कल यो के अरे फ्रेन्ड सर्कलहरू चाहिँ इम्पोर्टेन्ट नै छ उसरी। मेरो नि हाम्रो पालामा नि धेरै थियौँ साथीहरू एकदम पुरै फेसबुकमा नि थियौँ, फेसबुकमा थियौँ, भाइबरमा थियौँ, यसो धेरै ठाउँमा थियौँ। तर अर्को कुरा चाहिँ एक हिसाबले पढाइको गफ भन्दा बाहिरतिर चाहिँ जाने गऱ्यो भन्दा त्यो कामी लागेन होइन। पढाइकोतिर लाग्ने हो भने चाहिँ एकदम राम्रो हुन्छ। र त्यो क्लोज सर्कलको साथीहरूमा चाहिँ अहिले के अरे त्यो क्लोज सर्कल भन्दा नि त्यो आफ्नै टाइपको हुन्छ नि त। आफ्नै इन्ट्रेस्ट भएको के अरे इन्ट्रान्सकै लागि प्रिपेयर गरिरहेको साथीहरूमा त्यो असीमलाई चिन्छौ होला तिमीहरूले। अस्तितिर बोलिरहेको थियो। असीम पनि पहिलेदेखि चिन्ने हो। उस के अरे असीम पौडेल भयो, सुनिल शर्माहरू, अनि आवाज छेत्री, यिनीहरू सबै गजब मान्छेहरूसँग भेट हुन्छ। यिनीहरू सबै यतिकै रमाइलो लाग्छ कि आफ्नै टाइपको मान्छेहरू आफ्नै के अरे आफू जस्तै गरिरहेको आफ्नै बाटोमा हिँडिरहेको जस्तोहरू भेट्दाखेरि चाहिँ रमाइलो लाग्छ। दिवसलाई चाहिँ मैले भेटेको थिइनँ पहिला। तर दिवसको पनि उतातिर के अरे टेलिग्रामतिर ग्रुप थियो है। भनिदेऊ न त्यहाँ के कस्तो एक्सपिरियन्स पायो तिमीले दिवस? खासमा मैले त्यही इन्जिनियरिङ डटतिर अनि फेसबुकतिर लिङ्कहरू पाएको थिएँ होइन। साथीहरूले टेलिग्राममा ग्रुप बनाएको रहेछन् आइएस पेरेन्ट भनेर।
अनि लिङ्कहरू पाएँ, त्यहाँ गएँ। अनि त्यहाँ एराउन्ड 300 भन्दा बढी नै थियो जस्तो लाग्छ होइन। अनि उनीहरूले कसरी प्लान गरेर रहेछ भने डेली क्वेसनहरू दिनु रहेछ कि 8:30 देखि 9 बजीसम्म अथवा 9 देखि 9:30 सम्म डेली प्र्याक्टिस सेट भनेर एराउन्ड 30 क्वेसन एराउन्ड 15 क्वेसन भनेर क्वेसनहरू दिइराख्ने। अनि क्वेसन अब कसैले आएन भने उनीहरूले त्यहाँ क्वेसनको फोटो राखिदिने अनि अर्कोले सल्भ गरेर दिने। त्यस्तो गर्दा चाहिँ धेरै सजिलो भएको थियो कि हामीलाई नि। म आफैले पनि कति क्वेसन सुरुमा प्रिपरेसन गर्दाखेरि केही पनि आउँथेन कि मलाई, तर त्यो ग्रुप भएपछि चाहिँ मलाई धेरै सजिलो भयो। अनि अर्को पनि कुरा के छ भने हामीले थापै राख्नुपर्ने, तिमीले कुनै पनि क्वेसन म्याथको होस् वा फिजिक्सको होस् वा केमिस्ट्रीको होस् वा इङ्ग्लिसको होस्, कुनै पनि क्वेसन आएन भने तिम्रो फ्रेन्ड सर्कलमा नि कसैलाई आएन भने A to Z क्वेसन गुगल सर्चमा लेख होइन। तिम्रो त्यही क्वेसन त्यहाँ इन्डियन वेबसाइटहरू छ, topper.com छ होइन, अनि डाउट नट भन्ने छ होइन। तिनीहरूमा D2 क्वेसन सल्भ गरिदिएको हुन्छ, त्यो युज गर्यो भने चाहिँ तिमीलाई धेरै फाइदा हुन्छ है। ए ल त्यो पनि भयो। र अर्को यहाँ चाहिँ मलाई ग्रुप बनाउन भनेर भन्दा रहेछन् भाइहरूले। यस्तो हुन्छ ग्रुप त म बनाउँदा टेलिग्रामको नि भन्दा चाहिँ टेलिग्रामको त मसँग छैन, मैले टेलिग्रामको ग्रुप त छैन। तर के अरे एउटा फेसबुक ग्रुप बनाइदिन्छु, मेसेन्जर ग्रुप भनौँ न, मेसेन्जर ग्रुप चाहिँ बनाइदिन्छु तिमीहरू। अब त्यसपछि लिङ्क चाहिँ आफैबाट केटाहरूसँग। अनि म एड हुनको लागि चाहिँ त्यही इन्ट्रान्स ग्यालेक्सीको पेजमा चाहिँ मेसेज गर, दाइ म एड हुन चाहन्छु भनेर गर। अनि त्यो च्याट ग्रुप चाहिँ बनाइदिन्छु। अनि त्यसपछि त्यही अब नम्जहरू फ्लो गर, सोसियल नम्जहरू त्यति ब्रेक हुनु भएन। अनि त्यसपछि पढाइको लागि फोकस भएर गर। अनि त्यसपछि राम्रै हुन्छ, एकदम दामी हुन्छ कि साथीहरूको एकदम सहयोग मिल्छ होइन। यो चाहिँ के अरे साथीहरूबाट सिक्दाखेरि तिमीहरूलाई थाहा होला नि कस्तो मजाले सिकाइदिन्छन् आफ्नै क्लासहरू। अनि विचार गरे होला होइन, त्यो चाहिँ हुन्छ। ठिकै छ, म बनाइदिउँला त्यो चाहिँ। टेलिग्रामको लिङ्क पनि त्यहाँ च्याटमा एकजनाले हो, बरु टेलिग्रामतिर पनि हुन्छ, अब डिस्कर्डतिर पनि हुन्छ, कता कता हुन्छ। तर त्यही हो भन्न चाहिँ म के चाहिँ भन्न चाहन्छु भनेपछि फेसबुकतिर हाम्रो पनि धेरै ग्रुपहरू त थियो, 1-2टा ग्रुपहरू त चल्थ्यो नि, राम्रोसँग पढाइकै कुरा हुन्थ्यो। अनि केही ग्रुपहरूमा चाहिँ त्यसैले त्यस्तातिर चाहिँ लजाऊ। टेलिग्राम चाहिँ अलि राम्रै थियो कि त्यसमा चाहिँ बुटहरू थियो, बाहिरतिरको कुराहरू आयो भने चाहिँ अलि त्यस्तै पाउँदैन थियो कि, रिस्ट्रिक्ट बाहिर ब्लक नै हानिदिन्थ्यो, खै के त्यस्तै थियो। मैले त चलाएको थिइनँ, एकचोटि त्यसो सुनेको थिएँ मैले। अनि विशाललाई अनि यो ओल्ड क्वेसन चाहिँ कतिको पर्छ मेरो भनाइ चाहिँ होइन। अब ओल्ड क्वेसन त खासै आइयुको कतै पनि पाइँदैन, कसैले हालेको पनि पाइँदैन, प्राय कसैलाई थाहा पनि हुँदैन रहेछ। अनि यो कतिको पर्छ तपाईँको भनाइमा चाहिँ? यस्तो हो है, ओल्ड क्वेसन पढ्ने कुरा त छोडिदियो, हिजोको क्वेसन आज पनि आउन सक्छ कि। हिजो सोधेको क्वेसन कति 15 दिन छ नि, ओल्ड त अब धेरै पुरानो भइसक्यो, हिजोको क्वेसन आजै नै आउन सक्छ। त्यसैले साथी त्यो त त्यो क्वेसनहरू। अर्को कुरा चाहिँ आइयुले कहिले चाहिँ पब्लिस पनि गर्दैन र कतै कतै चाहिँ ओल्ड क्वेसनहरू भनेर देखिरहेको हुन्छ। त्यो चाहिँ अब विद्यार्थीहरूले सम्झेको, हामीहरूले नै अब इक्जाम दिइसकेपछि सम्झेर लेख्ने कुरा हो। कतिले सम्झिन सक्छन्, कतिले सम्झिँदैनन्, कसैलाई चाहिँ अब सम्झिदियो भनेर हुन्छन्। अब टिचरहरूले चाहिँ सम्झिदिनु भनेर भन्ने हुन्छ, त्यही कलेक्ट गरेर राख्ने हुन्। र अब त्यसमा कोही क्वेसनहरू चाहिँ ओल्ड क्वेसन भनेर त्यतिकै राखिदिया होला। तर कोहीहरू चाहिँ अब ठिकै हो, त्यो ओल्ड क्वेसनहरू चाहिँ हुन्छन् नै, त्यहाँ कहीँ पाइन्छ। तर त्यो ठ्याक्कै त्यही हो भन्ने चाहिँ हुँदैन है फेरि ओल्ड क्वेसनहरू। तर त्यो ओल्ड क्वेसनहरू रिपिट चाहिँ कसरी के अरे नहुने कुरा के अरे हुन्छ कि मजाले हुन्छ। त्योमा चाहिँ नहुने कुरा हुने कुरा चाहिँ नहुने कुरा कसरी भन्ने चाहिँ, जस्तै यत्रो 60वटा एकैचोटि 60वटा हुन्छ भनेपछि त त्यहाँ चाहिँ जति ठुलो क्वेसन ब्याङ्क भए पनि त्यहाँबाट त धेरै पछि आएर त ओल्ड भन्दाखेरि त 3-4 वर्ष अगाडिको भन्ने बुझौँ होइन, 1-2 वर्ष अगाडिको भन्ने बुझौँ, त्योमा त रिपिट भइ नै हाल्छ। तर क्वेसन चाहिँ भेट्टाउन गाह्रो हुन्छ, त्यो प्रब्लम ओल्ड क्वेसनहरू। तपाईँले सम्झिँदाखेरि चाहिँ क्वेसन कस्तो कस्तो थियो? अब तपाईँले सम्झिँदा सबै त नसम्झिन सक्नु होला, ठ्याक्कै तपाईँले सम्झिँदा मैले अब त्यो क्वेसनै त सम्झेको छैन, क्वेसनको डिफिकल्टी लेभलहरू चाहिँ मैले सम्झेको छु। ठ्याक्कै मेरो केसमा चाहिँ भन्दाखेरि मैले क्वेसनहरू चाहिँ पुरै मिक्स्ड पाएँ कि,
क्वेसनहरू त्यहाँ सजिलो क्वेसनहरू पनि छ, अनि त्यसपछि मिडियम खालको क्वेसनहरू पनि छ। सजिलो भने चाहिँ त्यस्तो पुरै सजिलै त होइन, तर जस्ट बेसिक पढिरहेछ भने चाहिँ बेसिक गरेछ भने चाहिँ उसले गर्न सक्ने खालको केही क्वेसनहरू छ। अनि मिडियम क्वेसनहरू चाहिँ अलि बढी हुन्छ, मिडियम डिफिकल्टी लेभल भएको, र हाई डिफिकल्टी लेभल भएको क्वेसनहरू त्यस्तो साह्रो हुँदैन है। एउटा के अरे फिजिक्समा हुन्छ, म्याथमा 1-2टा हुन्छ। म्याथको त जसले नि सल्भ हुन्छ, फिजिक्सको चाहिँ अट्किने अहिलेसम्मको यसो सुन्दाखेरि, र फिजिक्स पनि अब राम्रो कन्सेप्ट बुझेछ भने चाहिँ सल्भ हानि नै हाल्छ। अनि डिफिकल्टी लेभल चाहिँ त्यस्तो हो, तर डिफिकल्टी यसरी बुझ, त्यो धेरै डिफिकल्टवाला चाहिँ टपर सिलेक्सनको लागि हो, अघि दिवसले भनिसक्यो। अनि त्यो अर्को चाहिँ के अरे जो बेसिकवालाहरू चाहिँ छ नि, थोरै इजीवाला पनि हुन्छ, त्यो चाहिँ थोरै हुन्छ, र मिडियम खाले चाहिँ अलिक बढी नै हुन्छ। भनेपछि तिम्रो राम्रो बेस छ भनेपछि तिमीले त्यो धेरै डिफिकल्ट क्वेसन नगरी पनि तिमी पुल्चोकमा पुग्छौ कि, त्यसरी बुझ। अनि अरू आइओईमा मेन कम्पिटिसनको कुरा भने सोधिरहेको हुन्छ होइन। खासमा कम्पिटिसन पनि एक प्रकारले अब मान्छे धेरै हुने हो भने एउटा भ्रम जस्तै हो क्या। हाम्रो बेलामा पनि एराउन्ड 13,000ले फर्म भरेको थिए, त्यसमा तिमीले रिजल्ट हेर्छौ भने 6,700 मात्र पास भएको रेट थियो क्या। त्यही भएर बुझ कि अब म्याक्सिमम स्टुडेन्टहरू यतिकै हावापारामा दिन आउने हो होइन। अनि मेन कम्पिटिसन हुने भनेको एराउन्ड 500देखि 1000 स्टुडेन्टको बिचमा हुन्छ क्या। त्यति अरूले चाहिँ त्यति धेरै भनौँ न तयारी गरेर पढेको चाहिँ हुँदैन। यदि तिमीले राम्रोसँग तयारी गरेरै हुन्छ। त्यस्तो कम्पिटिसनै भन्ने चाहिँ हुँदैन, तर अब नम्बरले देख्दाखेरि अलि डर लाग्ने हो। 13,000 भन्छ, भन्न त हुन त 13,000 त जति नै हुन्छ, तर भन्न चाहिँ बाहिरतिर चाहिँ 15,000 16,000 पनि कुरा निकालिदिन्छ हुन त हाम्रो पालिवाली 50,000 60,000 सल्भ भनिदिने कुरा निकालिदिने त्यस्तो। अब कम्पिटिसन नम्बरहरूले नै हो अलि डर लागे जस्तो हुने, तर एक्ज्याक्टली त्यस्तो त्यो नम्बरहरूमा चाहिँ सबै राम्रै खाले भन्ने हुँदैन। र कसैहरूको चाहिँ कस्तो हुन्छ भनेपछि राम्रै खालेहरू चाहिँ पनि अब बिगाडिरहेको हुन्छन् क्या। त्यो यो अब्जेक्टिभ क्वेसनहरूमा ढल्न नसकेर विकली टेस्टहरू राम्रोसँग नगरे भएर पहिला एक्सपिरियन्स नभएर त्यो बिगाड्नेहरू पनि हुन्छन् हुन त। त्यसैले त्यो पनि ख्याल गर है। फेरि अब तिमी राम्रै छौ भन्दाखेरि नि तिमीले ल म राम्रै छु, कम्पिटिसन त ल अब थोरै 2-3 हजारमा मात्र रहेछ नि भन्ने लाग्यो भने त्यस्तो पनि डुब्लौ तिमी। फेरि तिमीले विकली टेस्टहरू गरेका छैनौ, पहिला कुनै एक्सपिरियन्स छैन भने चाहिँ बिगाडिदिन्छ। किनभने चाहिँ 4वटा अप्सन हुन्छ नि, कुनै 4मा 4वटा मिल्छ जस्तो लाग्छ कि। त्यस्तै हुन्छ कति क्वेसन। अनि यो एन्सर कुनै नमिल्ने पनि हुन्छ भन्ने सुनेको पाइयो होइन। अब यो मैले कता युट्युब च्यानललाई फलो गर्दा कुनै एन्सर चाहिँ माइन्ड टेस्ट गर्नका लागि विद्यार्थीले कतिको जानेको छ भनेर क्वेसनै एन्सरै उतो अप्सनमा नमिल्ने हुन्छ, त्यस्तो क्वेसन छोड्नुपर्छ भन्ने पनि कुरा सुन्यो। के त्यस्तो क्वेसन हुन्छ त साँच्चैकोमा? यसको बारेमा म थोरै भन्छु त्यसपछि तिमी भने। यो भिडियो चाहिँ त्यही एसइए को एउटा सरले भन्नुभएको कुरा हो होइन। त्यो आरके हाम्रो सिनियरले युट्युबमा भनेको थियो, त्यो म आफैले पनि हेरेको भिडियो हो होइन। अनि म आफैले पनि सिक्दाखेरि एराउन्ड 3, 4, 5, 6 4वटा जति क्वेसनमा अप्सनमा एन्सरै थिएन क्या। तर के भनौँ अब त्यो भिडियोमा अब सुनेको थिएँ अब त्यो क्वेसनहरू अब मेन्टल टेस्टको लागि गरेन भने मार्क्स आउँछ, गऱ्यो भने मार्क्स जान्छ भनेको होइन। त्यो पनि मलाई डर हुँदो रहेछ कि एउटा त नेगेटिभ मार्किङ होस् अब क्वेसन चाहिँ सबै एटेम्प गर्छु भन्नुहुन्छ, अनि डर हुँदो रहेछ क्या। त्यो डरले गर्दा मैले 4-5वटा क्वेसन यसमा अप्सन छैन भने पनि बिस्ती हानेर आएको थियो। तिम्रो के भनेछ यसो? म चाहिँ के भन्दै थियो भनेपछि यो मसँग नि भएको है। यो अब यो अलि दुःखद घटना छ। मलाई चाहिँ एकछिन त कस्तो लाग्यो भनेपछि 3-4वटा क्वेसनहरू लगातार आइदियो कि मिलिरहेको छैन कि अप्सन। अनि त्यसपछि मलाई चाहिँ कस्तो भयो भनेपछि एकछिन म चाहिँ के अरे मैले गरिरहेको प्रोसेसै रङ हो कि भनेर यस्तो आपतमा परेँ म। अनि त्यसपछि पछि चाहिँ अब आफूलाई कन्ट्रोल गरेँ। त्यसमा चाहिँ नडराऊ है, म एकदम भन्छु। त्यो
त्यो अब नमिल्नेहरूमा नडराउ। तर यस्तो यो चाहिँ अलि आइएको कमजोरी नै हो। क्वेसनहरू के अरे अप्सनहरू नमिल्ने खाले राखिदिइरहेको हुन्छ, मेरो नमिल्या हो। तर त्यसले चाहिँ स्टुडेन्टलाई अलि डिमोटिभेट पनि गराइदिन्छ। अब सोच न, लगातार 3-4वटा क्वेसनहरू मिल्दैन भने चाहिँ त्यो विद्यार्थीलाई अब ठ्याक्कै फाइनल इक्जाममा कस्तो होला भनेर, त्यसैले त्यो हो। तर अर्को कुरा चाहिँ त्यो क्वेसनहरू मिल्दै छैन भन्दाखेरि तिमीले त्यो छोड्नै पर्छ भन्ने हुँदैन, क्लोज पिक हान्थ्यो, अप्सन क्लोज पिक हान्नु, म त त्यही भन्छु। मैले पनि त्यही गरे हो। मिल्या छैन भनेपछि मैले त क्लोज पिक हानेको थिएँ। तिमीले पनि त्यो लगभग बढी त्यो अलिअलि प्रब्लम त छ, त्योमा चाहिँ तिमीले क्लोज पिक हान। यस्तो हुन्छ क्या, एक दुईवटा क्वेसन पनि मिल्दियो तिमीले त्यो टुक्कामा भनेपछि त पुरै फुलमा फुल आउँछ होइन। सबै बिग्रियो भने त 10% मार्क्स मात्रै हो भने, त्यो 10% मार्क्स भने थोरै हो। अघि दिवसले यसबारे राम्रै भनेको थियो, 10वटा क्वेसन गर्दाखेरि तिम्रो 3वटा क्वेसन मिल्यो भने पनि 3वटा क्वेसन मिल्यो भने पनि त तिम्रो कति आयो, 3वटा क्वेसन मिल्यो भने पनि 3 माइनस 0.3 हो, त्यसरी हुन्छ है। के अरे 3 माइनस 1 घट्यो, 2 मार्क्स चाहिँ आयो तिम्रो। सरी, मैले 0.3 भन्छु, 2 मार्क्स चाहिँ आयो। तर यदि तिमीले छोडिदियो भने चाहिँ 0 आयो। अब घटिहाल्यो भने 1 मार्क्स घट्यो। कहिलेकाहीँ अब रिस्क पनि लिनुपर्छ होइन। टपकै लागि गरिदियो भने त कहिले नगर्दा नि भयो। तिमीले धेरै गरिसकेका छौ भने टपै गर्नु छ भने नगर्दा नि भयो। र अर्को कुरा चाहिँ तिमीले अहिले भर्खरै सोधिरहेको भाइले चाहिँ धेरै कुराहरू खोज्या रहेछ, धेरै कुरा गरे रहेछ। तर म चाहिँ यसमा चाहिँ के सजेस्ट गर्छु भने चाहिँ यसरी खोज्ने गर्दाखेरि कहिलेकाहीँ र्युमरको भर उसमा चाहिँ परिन्छ। अब कहिलेकाहीँ डराउने खाले मान्छेहरूको हातमा परिन्छ, त्यस्तोमा डराउनु चाहिँ हुँदैन। त्यस्तो तिमीले मेहनत गरेछौ भने तिमी पढ्छौ कि त्यति चाहिँ बुझ। तिमी र्याङ्क तलमाथि हो थोरै, तिमी फिक्स पाउँछौ त्यसरी। दादा गर्ल्सको लागि हुन्छ नि अलग्गै हुन्छ भन्ने सुनेको थिएँ। गर्ल्सहरूको लागि त एकदम रमाइलो छ भनौँ न। गर्ल्सहरूको लागि उस्तै त गर्ल्सहरू धेरै हुँदैन। छ मजाले छ, उस्तै गर्ल्सहरू हुँदैन। सुन प्राय आयो दिने गर्ल्सहरू छ। हजुर आयो दिने गर्ल्सहरू भन्दा पनि इन्जिनियरिङमा जाने प्राय बोइजै बढी रेसियो हेर्ने भने चाहिँ धेरै हुँदो रहेछ। बोइहरूको धेरै रेसियो बढी हुन्छ। सेसन पनि आफ्नो डाउट हुँदाखेरि त यही सेसनमा पनि डाउट सोध्न त पाइहालिन्छ नि। गर्ल्स बोय त एउटै हो होइन। आफ्नो क्वेसन हुँदा चाहिँ जहाँ पनि भन्दा पाइहाल्छ। त्यही हो, गर्ल्सहरूलाई पनि कोटा छ, त्यहाँ मजाले कोटा छ। टन्नै के अरे पछाडि धेरै पछाडि र्याङ्क आएको गर्ल्सहरूले पनि पढिरहेको हुन्छ, केटाहरूले पाइरहेको हुन्न। त्यो चाहिँ गर्ल्सहरूको कोटाले गर्दाखेरि हो। र अर्को गर्ल्स मात्र होइन, धेरै कोटाहरू छ त्यहाँ। विपन्नता कोटा भन्ने हुन्छ, अनि आदिवासी कोटा भन्ने हुन्छ, अनि सरकारी कलेजको कोटा भन्ने हुन्छ। यो बारेमा चाहिँ म निहारिका छ भने चाहिँ निहारिकालाई भन्न लगाउन, उसलाई बढी थाहा होला। गर्ल्सहरू उस्तै त इक्जाम दिने कम हुन्छन्, त्यसमाथि कोटाहरूले गर्दाखेरि फाइदै हुन्छ क्या। छ निहारिका यहाँ? हेलो, कोटा सिस्टमको कुरा आयो। जस्तै सिभिलमा चाहिँ यस्तै रेगुलरमै 8-10 जनाले चाहिँ गर्ल्सहरूले रेगुलरमै पाउँछन् फुल स्कलरसिपमा। अनि त्यही भएर चाहिँ जस्तै हाम्रोमा पनि 168 सम्मको बोइजहरूले पाएको थिए भने स्कलरसिपमा, फुल स्कलरसिपमा 168 र्याङ्कसम्मको बोइजहरूले पाएको थिए भने चाहिँ 350 र्याङ्क ल्याउने गर्ल्सहरू, 350 ल्याउने गर्ल्सहरूले पनि रेगुलरमै पाएको थियो त्यो चाहिँ। सो गर्ल्सहरूलाई चाहिँ अलिक सजिलो नै हुन्छ भनौँ। अनि त्यहाँ पनि फेरि गर्ल्सहरूमा नि गर्ल्समा नि कम्पिटिसन हुन्छ है, त्यो फेरि कोटा पाउनु पनि त्यो चाहिँ विचार गर। त्यो चाहिँ हुन्छ। अर्को चाहिँ ओपन कोटा पनि हुन्छ, गर्ल्सहरू ओपन कोटाबाट। अर्को चाहिँ रिजर्भ कोटाबाट पनि हुन्छ, यस्तो आदिवासी जनजाति, यस्तो दलित, यस्तो टाइपहरूबाट पनि छुट्टै फेरि अर्को हुन्छ। र अर्को कुरा चाहिँ गभर्मेन्ट कलेज भन्ने नि आजभोलि कस्तो छ, एउटा गभर्मेन्ट भन्ने छ प्योर, एउटा सामुदायिक भन्ने छ। सामुदायिकवालाहरूलाई पनि अलि पाउँछ। सामुदायिकवालाहरूले नि कागज मिलाउनु के अरे कागज पत्रहरू ल्यायो भने स्कुलबाट सामुदायिक भन्ने प्रमाणित गरिसक्यो भने चाहिँ पाउँछ। त्यसको लागि चाहिँ 10 क्लास पनि अनि 11-12 पनि सरकारी स्कुलमै पढेको अथवा एनएबीको स्कलरसिप पाएको हुनु पर्यो। त्यो पनि नै त्यो सामुदायिक एनएबीको स्कलरसिप पाएको चाहिँ होइन क्या, नभइ हुन्छ होला। जनजातितिर कोटाको लागि चाहिँ त्यो चाहिन्छ। 10 सम्म मात्र सरकारी पढेर चाहिँ भएन, 11-12 पनि पढेको हुनु पर्यो।
त्यतिसम्म चाहिँ विचार गरेको छैन मैले नि, तर कोटाहरू चाहिँ छ भन्ने चाहिँ सुन्यो। अरू क्वेसनहरू? विकली टेस्ट कार्ड दिन पाइन्छ? हजुर, अहिलेसम्म चाहिँ हामीले त्यही उताबाट हामीले गुगल फर्मबाट गरेर बनाइरहेको थियौँ। अहिले 17वटा क्वेसनहरू थियो कि 17वटा मार्क्सको बनाइरहेको थियौँ क्या। बिस्तारै बिस्तारै हामी 20बाट स्टार्ट गऱ्यौँ। अब चाहिँ हामीले आफ्नै वेबसाइट ल्याउँदैछौँ, चाँडै अनलाइन आउँछ वेबसाइट। त्योमा चाहिँ हामी अब कुन डेट राख्ने, के अरे फ्राइडे राख्ने, स्याटरडे राख्ने, अब त्यो बिस्तारै निर्णय गरेर त्यहाँ पछि वेबसाइटमै आउँछ। त्यो वेबसाइटको बारेमा चाहिँ हामी पछि पेजमा राखिहाल्छौँ। वेबसाइट आइसकेपछि त्यो नाम चाहिँ अलि फरक छ। अहिले चाहिँ त्यहाँ होइन, अब जहाँसम्म लाग्छ यो पालिको विक चाहिँ आउँछ होला, वेबसाइटमै पाउँछ होला। तिमीहरूले गर्न पाएनौ भने चाहिँ उता के अरे इन्ट्रान्स ग्यालेक्सीको पेजमा गएर मलाई फ्राइडे हुन्छ कि फ्राइडे क्विज भनेर हुन्छ। त्यो क्विज भनेकै अब नाम चाहिँ क्विज दिएको हो, क्विज भनेकै त्यो टेस्ट नै हो, तर त्यहाँ क्वेसनहरू चाहिँ अब डिभाइड गरेर ठ्याक्कै आज राखेका छौँ आजभोलि हामीले। अहिले तिमीहरूलाई पनि बिस्तारै सुरुमा बानी परोस् भनेर त्यहाँ गएर क्विज क्वेसन चाहियो भनेर भन्ने, अनि लिङ्क चाहियो भनेर भन्ने, हामी गुगल फर्मको लिङ्क दिन्छौँ, त्यहाँबाट गरेका छौँ अहिले चाहिँ हामी। ल अरू के प्रश्नहरू जे मन लाग्छ सोध, आफ्नो डाउटहरू क्लियर गर्ने हो। यो सम्बन्धी जे डाउट छ सोध्दा हुन्छ, हामीले जानेको भन्छौँ। तिमीहरूलाई लागेको डाउटहरूमा के एमबिसीको एक्जामको बारेमा भन्नु न, के कम्प्लेक्स एक्जाम हुन्छ, के एक्जाम हुन्छ त्यस्तो? कम्प्लेक्स एउटा कम्प्लेक्स हुन्छ, त्यसको बारेमा दिवसलाई राम्रोसँग थाहा छ? त्यति राम्रोसँग चाहिँ थाहा छैन है, तर इन्डियन एमबिसीले फर्म खुलाउँछ। अनि खासमा हाम्रो +2 को सिलेबस, अनि त्यसमा अलिक बढी सिबिएसई को कोर्स हल्का पनि इन्क्लुड भएको हुन्छ, त्यही रिलेटेडमा भएर क्वेसन आउने हो। एउटा क्वेसन चाहिँ मलाई चाहिँ सोधे रहेछ, कति घन्टा पढ्नु भयो फुलचोकको लागि भनेर। फर्म खुलेपछि दिवसको अलि नेटवर्क प्रब्लम भयो क्या। मलाई चाहिँ एउटा क्वेसन सोधे रहेछ, कति घन्टा पढ्नु भयो फुलचोकको लागि भनेर। अर्को यो मेरो चाहिँ खासै कहिले सेड्युलहरू चाहिँ भएन, सेड्युलहरू बनाइयो फ्लो गर्नै सकेन। म चाहिँ के भन्छु भने चाहिँ, म चाहिँ आफ्नो चाहिँ के हुन्थ्यो भने चाहिँ पढ्न थाले बेला चाहिँ मैले कति दिन पढेँ, कति घन्टा पढेँ भनेर कहिले काउन्ट नै गरेको छैन। यसो एभरेजमा हेर्दाखेरि मैले पढेँ होला 3-4 घन्टाहरू पढेँ होला, तर मैले कुनै दिन कुनै 3-4वटा दिन या कुनै हप्तै पनि एक हप्तै पनि नपढेपछि होला, कुनै बेला चाहिँ म पढेर बसेँ हुँदा पुरै मजाले, तर मैले यसरी यस्तै मुडमा पढ्ने। मेरो र्याङ्क त्यस्तो राम्रो होइन, तर पढ्न पाइरहेको छु अराउन्ड 200 हजुर। इन्डियन एमबिसीको कुरा के भयो? अनि विशाल दा, अनि यस्तो के हुन्छ भने अब कहिलेकाहीँ एउटा बुक पढ्यो होइन, एउटा बुक पढ्दै गयो, त्यही फ्लोमा गइरहेको छ। अब त्यही बुक पढ्न, माने मैले फिजिक्स पढ्यो भने फिजिक्सै मात्रै पढ्नु गइरहेको, अरू बुकहरू पनि अब थाहा छ। इपिसिएम इन्ट्रान्स निकाल्नको लागि इपिसिएम चाहिन्छ, तर एउटा पीले मात्रै त काम चल्दैन। त्यही पनि अब त्यसमा चाहिँ कसरी मोटिभेट हुने कि अरू बुकहरूलाई पनि पढ्नुपर्छ भन्ने चाहिँ हामीले कसरी फिल गराउने? अब एउटै बुक पढिराखेर त इन्ट्रान्स क्लियर पनि हुँदैन। यसरी बुझ, तिमीले एउटै बुक चाहिँ के अरे तिमीसँग एउटा इपिसिएम छ मानु होइन, अब्जेक्टिभको लागि इपिसिएम छ भने चाहिँ तिमी त्यो इपिसिएम कम्प्लिट गर है। त्यो चाहिँ एउटा चाहिँ कम्प्लिट गरिसक्छौ, अनि चाहिँ त्यसपछि अब अर्को कुन पढौँ भनेर चाहिँ सोध्नु, तर एउटै चाहिँ कम्प्लिट गर्न त्यो चाहिँ गर्दा गर्दै त्यो त्यहीमा टाइम लाग्छ। पहिला सुरुमा चाहिँ एउटा कम्प्लिट गर्ने भनेर लाग्ने हो, अनि यता तिमीले प्रब्लम के भइदिन्छ भने तिमी एउटा गर्छौ अनि अर्कोमा स्विच हुन्छ, अर्को किताब इपिसिएमकै टाइपको अरू किताबहरूमा स्विच हुन्छ। त्यस्तो गर्दाखेरि तिमीले सबै क्वेसनहरू कभर गर्न सक्दैनौ कि। यतातिर पनि सिमिलर क्वेसनहरू गर्यो, उतातिर पनि त्यही सिमिलर क्वेसनहरू गर्यो, अनि डिफ्रेन्ट अलि फरक एस्पेक्ट भएको क्वेसनहरू तिमीले लिएनौ कि। त्यसैले एउटै कम्प्लिट गर, अनि +2मा पढेको किताबहरूलाई फलो गर, त्यही नै हो कि बेटर। र दिवस छ, दिवस अघि तिम्रो अलि प्रब्लम भयो हुनाले
त्यो कम्प्लेक्सको बारेमा अलि भन्न छुट्याएको थियो भन त नेट प्रब्लम भएर यस्तो हुन्छ त्यही नर्मल्ली कम्प्लेक्सको एक्जाम हुने भनेको इन्डियन एमएससी भित्रै गएर एक्जाम हुन्थ्यो पहिला यसपालि चाहिँ अनलाइन फर्म खोलाएर अनलाइन एक्जाम भएको थियो है अनि कम्प्लेक्स एक्जाममा यदि तिमी पास भयो भने अथवा त्यो कम्पिटिटिभ एक्जाम हो नम्बर हातमा हुन्छ अनि एउटा इन्डियाको युनिभर्सिटीहरूको लिस्ट तयार पार्दै हुन्छ क्या अनि त्यसमध्ये अब बेस्ट भनेको भिआइटी है भेल्युलर बेस्ट भनेको त्यही हो अनि यदि तिमीले त्यसमा पायो भने चाहिँ जाऊ नत्र अरूमा चाहिँ खासै नगर्नु हुन्छ भनेर अब टिचरहरूले नि भन्थे लकडाउन खुलेन भने अनलाइनै हुन्छ एक्जाम अनि यदि तिमी पास भयो भने चाहिँ तिमीलाई अब ठुलो पुरै पब्लिस गरेर चाहिँ रिजल्ट निकाल्दैन तिमीलाई सेपरेटली मेसेज आउँछ क्या जिमेलमा छुट्टै मेसेज आउँछ यदि आएन भने तिम्रो भन्ने हुन्छ आयो भने अब तिमीले तिम्रो नाम निस्क्यो अब तिमी गयो हुन्छ भन्ने जस्तो अनि मेन चाहिँ यदि तिमी कम्प्युटर इन्जिनियरिङ पढ्छौ भने इफ you are going to study in the computer engineering then yes you can go to India है VIT मा तिमीले सिट पायो भने कम्प्युटरको लागि तिमी जान सक्छौ है त्यो चाहिँ अलि राम्रै हुन्छ भनेर अब सरहरूले भन्नुभएको थियो त्यही भएर मैले त्यही कुरा तिमीहरूलाई डेलिभर गरिदिएँ यो टेक्निकल पढिरहेकोहरूलाई चाहिँ के कस्तो छ भने छ 9 देखि 12 सम्म टेक्निकल पढ्नेहरूलाई यस्तो छ है त्यो चाहिँ त्यो मान्छे सोध्ने मान्छे छ कि नै छैन अब त्यो चाहिँ अरू धेरैलाई नि लाग्यो होला टेक्निकल पढ्नेहरूलाई चाहिँ पनि त्यही हो एउटै इक्जाम दिनुपर्छ टेक्निकल पढेकोलाई पनि इन्ट्रान्स अनि एडमिसन प्रोसेस चाहिँ सबै सेम नै हुने गर्छ जस्तै अरूको लागि 11 12 ए लेभल पढेको हुन्छ त्यो चाहिँ सबै सेम नै हो अनि अर्को कुरा के भन्छु भने त्यही रिभिजनको कुरा है सबैले याद गर्नुपर्ने तिमीले यदि पढिरहेको छौ भने अनि रिभिजन गरे छैनौ भने तिमीले पढेको काम लाग्दैन है यति कुरा चाहिँ अब अहिलेदेखि मनन गरेर पढ है रिभिजन एटलिस्ट विकमा एकचोटि होल विकमा पढेको कुरा पढेर रिभाइज गरेनौ भने तिमीले पछि धेरै दुःख पाउने छौ त्यही भएर अहिलेदेखि रिभाइज गर है अब पढासोरले भने है अब रिभिजन चाहिँ जसरी नि गर रिभिजन गरेर भाइ टेक्निकल कोटाहरु हुँदैन टेक्निकलको लागि छुट्टै कोटा भनेर चाहिँ हुँदैन है त्यो नर्मल जेनरल इन्ट्रेस्ट हुन्छ अब यदि तिमी अब अरू नै कोटामा पढ्छौ भने चाहिँ हो हैन तर टेक्निकलको कोटा भनेर छुट्टै चाहिँ बनाएको छैन अनि यो फुलचोकले चाहिँ जियोमेट्री छ कि नै फुलचोकमा जियोमेट्रिक्स चाहिँ छैन अरू कन्स्टिट्युट कलेज जस्तै अब सायद थाहा छैन कि पोखरामा चाहिँ छ जस्तो लाग्छ है तर पुलचोकमा चाहिँ छैन पुलचोकमा एरोस्पेस चाहिँ छ है एरोस्पेस र केमिकल अब क्वेसन सकिया छ भने चाहिँ होस्ट प्रिन्ट गर्ने हो कि त्यो ल्यापटप त त्यहाँ बाहिर लगेर चलाउँदा पनि हुन्छ नि हो कस्तो गर्मी छ त्यसमा आफ्नो काम गर्नु न त्यसमाथि ब्ल्याङ्केट ओढेर बसेछ आफ्नो काम त गरिरहेछु तेरो काम गरे हो त मैले अनि के हो नेपालमा चाहिँ सिभिल इन्जिनियर मात्रै हाबी भयो त अनि अरू इन्जिनियरको चाहिँ खासै त्यस्तो भ्यालु छैन जस्तो भन्छन् अनि सबै चाहिँ प्रायोरिटीमा चाहिँ सिभिललाई राखेको हुन्छ यो कारण चाहिँ के रहेछ कि अरूको स्कोप चाहिँ त्यति खास छैन र
खासमा यस्तो हो, हाम्रो 2050 जुन माओइस्ट रिभोल्युसन थियो नि त्योभन्दा अगाडि चाहिँ खासै सिभिल कसैले पनि पढ्दैन क्या। मैले मेरो आफ्नै मामाले सफ्टवेयर इन्जिनियरिङ पढ्नु भएको हो, उहाँलाई सोद्धाखेरि उहाँले पुलचोकमा सिभिल इन्जिनियरिङ छोडेर पोखरा युनिभर्सिटीमा सफ्टवेयर इन्जिनियरिङ पढेको त्यो बेला भन्नुभएको थियो है। त्यो भनेको पहिला चाहिँ कम्प्युटर्स सफ्टवेयरलाई अलि बढी फोकस गर्थे, अनि अरूको इन्जिनियरिङहरूले नि अब हुन्थ्यो होइन। अनि माओइस्ट रिभोल्युसन पछि चाहिँ कन्स्ट्रक्सनको काम होइन, अनि डेभलपमेन्टको काम धेरै भएको भएर गभर्मेन्ट एजेन्सीबाट चाहिँ धेरै भ्याकेन्सी एनाउन्समेन्ट सिभिलको लागि भएको भएर हो होइन। मेन कारण चाहिँ त्यही हो, तर सबैलाई जब अपर्च्युनिटी छ, त्यो गभर्मेन्ट लेभलबाट चाहिँ धेरै छैन है। त्यो अब एउटा डिसएडभान्टेज भनौँ है। तर आफ्नै वेबाट पढ्दा वेबाट आफ्नो अब सेल्फ इम्प्रुभमेन्ट गर्ने हो भने अथवा अरू पनि धेरैवटा कम्पनी खुलेको छ, त्यतातिर जब चाहिँ पाइन्छ है। अब भ्रम मात्र जस्तै एउटा। हेलो हेलो, आइटी र कम्प्युटर इन्जिनियरमा कुन चाहिँ पढ्दा राम्रो हुन्छ? आइटी र कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि अब के भन्नु, अब मैले त्यति धेरै रिसर्च चाहिँ गरेको छैन है। तर त्यही मैले अब भने म पिए क्लास जोइन गरेको थिएँ, अनि त्यसमा अब एक दुईचोटि सरहरू आएर पनि गफ हानिराख्नु भएको थियो। त्यसो सुन्दाखेरि आइटी भन्दा अब कम्प्युटर इन्जिनियरिङमा सिट पाउँछ भने पुलचोकमा कम्प्युटर इन्जिनियरिङ पढ भन्थे है। किनभने अब कम्प्युटर मैले इन्टरप्ट गरेँ बिचमा। हेलो, म चाहिँ आवास छेत्री होइन, अहिले पुलचोकमा कम्प्युटर इन्जिनियरिङ पढ्दै हो। मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि अब तिमीलाई कस्तो खाले इन्ट्रेस्ट छ होइन, अब तिमीले सफ्टवेयर डेभलपमेन्टतिर अथवा त्यसैतिर जाँदा अनि त्यो इन्जिनियरिङ डिग्रीको तिमीलाई जुन तिमीले इन्जिनियरिङ गरिसकेपछि इआर आउँछ नि अगाडि, त्यसको मतलब छैन भने तिमी सिएसआइटीतिर गयो नि राम्रो हो। किन भन्दाखेरि सफ्टवेयर डेभलपमेन्टको लागि सिएसआइटी बेस्ट कोर्स छ होइन। यो कोर टपिकहरू हुन्छ नि, त्यो चाहिँ सिएसआइटीहरूमा पनि पढाउँछ कम्प्युटर इन्जिनियरिङको। तर तिमीलाई अब इन्जिनियरिङ डिग्रीको त्यो खाँचो छ होइन, हो त्यो भयो भने चाहिँ तिमी कम्प्युटर इन्जिनियरिङ पढ्दा पनि हुन्छ। तर सफ्टवेयर इन्जिनियरिङ भनेर अब सफ्टवेयर इन्जिनियरिङ मतलब सफ्टवेयरतिर तिमीलाई इन्ट्रेस्ट छ भने चाहिँ अब सफ्टवेयर इन्जिनियरिङ भन्दा नेपालमा टियुको मात्र छ होइन। त्यही भएर चाहिँ अब कम्प्युटर इन्जिनियरिङमा अब टियुको कम्प्युटर इन्जिनियरिङ भनेको हार्डवेयर छ कि अहिले कोर्स चेन्ज नहुँदै, मतलब पुरानै कोर्स पढिराख्नु नि हामी। त्यही भएर कोर्स अब रिभाइज भयो भने छुट्टै कुरा, तर अहिले चाहिँ हार्डवेयरलाई बेस मानेर कि मतलब धेरै चाहिँ हार्डवेयरको कुराहरू छ कि सफ्टवेयरको त्यही एक दुईवटा C++ अनि जाभाहरू मात्र सिकाउँछ, डाटा स्ट्रक्चर अल्गोरिदमहरू थोत्रै हो। त्यही भएर मैले चाहिँ अब तिमीलाई के इन्ट्रेस्ट छ होइन, यदि हार्डवेयरतिर इन्ट्रेस्ट छ त्यस्तो छ अनि त्यो इन्जिनियरिङ डिग्रीको तिमीलाई मतलब छ भने चाहिँ तिमी इन्जिनियरिङै गर होइन, कम्प्युटर इन्जिनियरिङ नभए अरू कोर्सहरू पनि छन् जस्तै बेस त्यही सिएसआइटीहरू छ। अनि त्यसपछि केयुको सफ्टवेयर के अरे बिएससी सिएस छ कि सफ्टवेयर के अरे कम्प्युटर साइन्स छ, त्यो पनि राम्रो कोर्स छ। त्यो दुईटामा चाहिँ तिमीहरू चुज गर्न सक्छौ, त्यो तिमीहरूमा डिपेन्ड गर्छ कुन चाहिँमा इन्ट्रेस्ट छ तिम्रो भन्ने। थ्याङ्क यू। नेपालमा चाहिँ आर्किटेक्टको एकछिन बताइदिनु न, कोही आर्किटेक्ट हुनुहुन्छ भने। के को आर्किटेक्टको के सोध्यौ, क्वेसन के सोध्यौ तिमीले? आर्किटेक्ट र सिभिल इन्जिनियरहरुको अहिले डिफरेन्स र अनि आर्किटेक्टको नेपालमा अहिले भूमिका स्कोपहरु। डिफरेन्स चाहिँ अब इन्ट्रान्स एक्जामकै बेला हेर्दाखेरि डिफरेन्स चाहिँ एउटा चाहिँ के छ भने चाहिँ तिमीले पहिला सुरुमा त्यहाँ मेन एक्जाम त दिइहाल्यो इन्ट्रान्स एक्जाम, त्यसपछि अरूहरूले चाहिँ के एक्जाम दिनु पर्दैन पछि एडमिसन प्रोसेसहरु चल्दाखेरि। आर्किटेक्ट वालाहरूले चाहिँ एउटा एप्टिट्युड भन्ने एक्जाम दिनुपर्छ, त्यसका लागि धेरै डराउनु पर्ने केही हुँदैन। त्यसमा पास भएन पनि सकिन्छ, तर पास हुन चाहिँ त्यस्तो कारण हुँदैन। फेरि सिम्पल ड्रइङहरु सोच्छ भन्ने सुन्यो। फरक के हो भने चाहिँ यदि तिमीले कुनै आर्किटेक्टको स्केलेटनहरु के अरे कुनै यो सिभिल इन्जिनियरले बडी यो बनाउँछ बिल्डिङहरु बनाउँछ भने चाहिँ त्यसलाई ब्युटिफाई गर्ने काम भने आर्किटेक्टको है। त्यसलाई पुरै अब जस्तो बनाउनु भन्दा पहिला अगाडिको लिएको फोटो हेर्दाखेरि र पछिको त्यो पुरा फिनिश अप भइसकेपछिको फोटो हेर्दाखेरि क्या दामी लाग्छ नि हैन, पछाडिको त्यो ब्युटी थप्ने काम भने चाहिँ आर्किटेक्टको हो। अनि त्यो पुरै अब डिजाइनहरु पनि आर्किटेक्टले नै गरे हुन्छ।
अनि नेपालको एस्पेक्टमा आर्किटेक्टहरू त्यस्तो खास चाहिँ युज भएको चाहिँ उ छैन, त अलिअलि हुन्छ ठुल्ठुलो काममा, सानसानोको लागि युज हुँदैन। तर बाहिरतिर चाहिँ धेरै भ्याल्यु छ र आर्किटेक्टकै कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ धेरै राम्रो राम्रो आर्किटेक्टबाट गएर बनाएकोहरू यो मन्दिरहरू छ नि, त्यस्तो बेस्ट आर्किटेक्ट गरेबाट बेस्ट आर्किटेक्ट युज भएको भन्ने हुन्छ क्या, भन्छन् कि त्योमा चाहिँ स्टडी पनि गर्न आउँछन्। त्यसैले आर्किटेक्ट राम्रो छ, एकदम राम्रो छ। यसरी बुझ, सिम्पली डिफ्रेन्स बुझ्दाखेरि सिभिल इन्जिनियरलाई ब्युटिफाई गर्ने काम चाहिँ आर्किटेक्टले गर्छ। अब बाँकी कुरा पछि बुझ्दै जाउँला नि। बुझ्यो भने आर्किटेक्चर भनेको इन्जिनियर होइन है? इन्जिनियर चाहिँ होइन, इन्जिनियर हो जस्तो लाग्छ होइन, तर खासमा आर्किटेक्चर भनेको र इन्जिनियर भनेको छुट्टै हो है। तिमीले आर्किटेक्चर गरेपछि तिम्रो नामको अगाडि ARCH आर्क लेख्छौ, इन्जिनियर लेख्दैनौ। ल अनि अर्को कुरा चाहिँ अब यो वेबसाइट चाहिँ सुरुमा चाहिँ हामीले फ्री नै गर्छौँ, पछि पनि अब सकेसम्म त हाम्रो यो वेबसाइटको बारेमा सकेसम्म हामी नोमिनल प्राइजमा, त्यो चाहिँ अब तिमीहरूले बुझेकै कुरा, अब खर्चहरू हामीसँग नि त्यस्तो आउँदैन, तिमीहरूकै लागि भनेर उठाउने हो। अहिले सुरुमा चाहिँ फ्री नै हुन्छ है। फेरि तिमीहरू सुरुमाबाटै तिमीहरूलाई ट्रायल पिरियड दिन्छ मजाले, तिमीहरूलाई राम्रो लागि युज गर्ने हो, नराम्रो लागि छोडिदिने हो। तर सस्तोमा त यस्तो त्यो चाहिँ अब तिमीहरू पछि थाहा पाइहाल्छौ कस्तो सस्तो भन्ने। तिमीहरूले त्यहाँ अरू ठाउँतिर दिँदाखेरि एउटै इक्जाम दिँदाखेरि 100 रुपियाँ तिर्नुपर्छ, एकचोटिको विकली दिँदाखेरि त्यो अब पछि हुन्छ। ल अरू क्वेसनहरू सोध के छ भनेपछि, नत्र अब सकाउनु पर्ला जस्तो लागिरहेछ मलाई। मलाई पनि त्यही भइरहेछ। त्यसलाई अहिले त पार्टिसिपेन्टहरू पनि गए। अब हाम्रो चाहिँ पार्टिसिपेन्टहरू अलिक ज्यादा हुने रहेछ क्या यार, 100 जनाको मात्र भयो क्या, 100 जना भन्दा बढीले गर्न नमिल्दो रहेछ। अघि एउटाले देखाइरहेको थियो 100 जना पुगिसक्यो भन्ने, म्याक्सिमम त्यो राखेको रहेछ यार। त्यो चाहिँ अब हामी अर्को कुनै खोज्छौँ जुम पछि अरू कुनै म्याक्सिमम हुन्छ कि भनेर त्यो पनि गर्छौँ। अर्को कुरा हामी यस्तो कार्यक्रमहरू अब तिमीहरूको डाउटहरू क्लियर गर्नको लागि यस्तो अब आउँदा दिनहरूमा ल्याउँछु होइन। अब अहिले ल्याउँछु, त्योमा ढुक्कै हो। बाँकी रहेको क्वेसनहरू त्यतै सोधौला नि त। हजुर आरसीको के WRC तिनीहरूको भनिदिनु न कलेज। WRC तिनीहरूको दिवसको युट्युब च्यानलमा राखेको छौ कि WRC तिनीहरूको नि दिवस राखेको छैन। बनाउन भिडियो यार। अब अहिले यतिकै भन्न त अब हुँदैन, पछि हेर्नलाई नि हुन्छ। तिनीहरूलाई बनाउनु एउटा, हामी फर्दर भिडियोहरू बनाएर यताउति गरेर तपाईँहरूलाई भन्छौँ, सबै कुराहरू क्लियर गर्छौँ। त्यही हो। अहिले चाहिँ तिमीहरू लाग, WRC को लागि नि केही छैन। अहिले त तिमीहरू लागि पढ्न थाल, बिस्तारै आउँछ त्यो कुराहरू। अहिले नै WRC मा पुग्छु भन्ने सोच नबनाऊ है, अहिले नै WRC तिर पुग्ने हो कि भन्ने सोच नबनाऊ। We will welcome to you in पुल्चोक। हो एकदम मेन भनेको पुल्चोकै टार्गेट गरे है अहिलेको लागि। बडा सोच्नु हुन्छ नि, त्यही हो। एउटा चाहिँ के अरे पुल्चोक भन्छन् विशेष मान्छेहरूले, पुल्चोकमै के त्यस्तो मानसिकता बनाउँछन् होइन, पुल्चोक भन्दा खतरा यताउता भन्छन्। पुल्चोकमा के छ त अरू युनिभर्सिटीहरूको तुलनामा त्यसको एकदम भ्यालु हुनुको कारण के हो? भन्नै पर्ने कुरा है। पुल्चोकमा के छ भने चाहिँ पुल्चोकमा एउटा इन्फ्रास्ट्रक्चर भन्ने नि छ, त्यो ठिकै छ। त्यो चाहिँ अर्को चाहिँ अब टिचरहरू त्योहरू भन्दा पनि स्टुडेन्टहरू बवाल हुन्छ कि। पुरै अब छानिँदाखेरि चाहिँ देशभरिबाट छानिँदाखेरि राम्रो स्टुडेन्टहरू छानिन्छ, अनि त्यो अब सर्कल बन्छ, अनि राम्रो सर्कल बन्छ। र अनि त्यही हो कि बवाल कुरा चाहिँ। मैले अहिलेसम्म अब सुनिरहेको पनि के पनि भन्छन् भने सेन्ट्रल क्याम्पस भएपछि IOE रिलेटेड धेरै नेसनल इन्टरनेसनल प्रोग्रामहरू भयो भने धेरै जसो पुल्चोकमै हुन्छ कि सेन्ट्रल क्याम्पस भएको भएर। त्यही भएर पनि अलि प्रायोरिटीमा हुन्छ कि पुल्चोक। विशाल एरो स्पेसको बारेमा केही थाहा छ भने भन्दै नि त।
एरोस्पेसको बारेमा एरोस्पेसको त्यस्तो साह्रो त थाहा छैन एरोस्पेसमा चाहिँ नेपालमा हेलिकप्टर मात्रै छ कि अरू ठुलो ठुलो प्लेनहरू जेटहरू पनि छ के स्टडी हुने? एरोस्पेस भर्खरैको कोर्स हो यार, भन्नु दिवस। एरोस्पेस सुरु भएको धेरै भएन है, त्यही 2 वर्ष जति भयो होला। अनि मेन टिचर नोटिसहरू हेर्दाखेरि के पायो भने फर्स्ट र सेकेन्ड सेमेस्टर चाहिँ हाम्रो नेपालकै टिचरहरूले नेपाली नेभिज कोर्स नै पढाउँछन्। अनि थर्ड र फोर्थ सेमेस्टर चाहिँ तिमीलाई चाइनिज टिचरहरू अथवा फरेन टिचरहरू आएर पढाउँछन् है। अनि त्यसमा प्र्याक्टिकल पनि अब राम्रै हुने भएको भएर तिम्रो अब फी हेर्छौ भने फुल फीमा 7 लाख छ अनि रेगुलरमा 70,000 छ क्या। त्यही भएर अब अनि पछि स्कोपको कुरा गर्नु पर्दाखेरि अब अहिले लेटेस्टको कुरा गर्नु पर्दाखेरि नेपालमा त्यति धेरै अब एयरक्राफ्टहरू छैन है, बुधेयर सीतायर तिनीहरू छ। अनि तिनीहरू पनि अब भर्खर ग्रेजुएट भएको स्टुडेन्टहरूलाई सिधै छुन दिँदैन क्या आफ्नो एयरक्राफ्ट। त्यो एयरक्राफ्ट भएपछि उनीहरूले बाहिरबाटै मान्छेहरू बोलाएर गर्छन् है। तर आफ्टर सर्टेन इयर मेबी 5, 6, 7 इयर्स त्यसको स्कोप चाहिँ नेपालमा बढ्छ है, किनभने इन्टरनेसनल एयरपोर्टहरू पनि धेरै नै खोल्दैछ। अनि अब सायद एयरक्राफ्ट कम्पनीहरू पनि खुल्ला। अनि त्यतिखेरको लागि फ्युचरको लागि चाहिँ एरोस्पेस इन्जिनियरिङ नेपालमा राम्रो हुन्छ। हेलो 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 विशाल आवाज भन। यो वेबसाइटको कुरो चाहिँ अब धेरैजनाले पेड कि फ्री भने होइन, म यसमा एउटा के क्लियर हान्दैछु भने वेबसाइट चाहिँ फ्री हो होइन। अब हाम्रो जुन मोडल टेस्ट हुन्छ विकली त्यसको चाहिँ अहिले पनि त्यो फ्री हो। पछि कि 5 कि 10 मात्रै लिने हो र त्यो पैसा हाम्रो पर्सनल युजको लागि होइन, मतलब हामीले वेबसाइटलाई नै अझ एक्सपान्ड गर्नको लागि युज गर्ने, त्यही भन्दा हामीले। त्यही हो। ल होस् अब इन्ड गर्ने बेला भयो। ठिक छ। अब चाहिँ जानुपर्छ होला जस्तो लाग्यो। कुनै केही क्वेसनहरू छ र अझ पनि? अब बिस्तारै हामी आफै अब भिडियो बनाउँछौँ अनि त्यसपछि हाम्रो पेजमा पनि हाल्छौँ अनि तपाईहरुलाई गर्दै गर्छ। यहाँ म चाहिँ अर्को अब कस्तो टाइपको क्वेसनहरू देख्दैछु भने अब चाहिँ क्वेसनहरू कस्तो देख्दैछु भनेपछि यो स्कोपहरू के कस्तो छ भन्ने, अनि त्यसपछि के अरे यो अनि यो इन्जिनियरहरूकोमा के कसरी पढाइ हुन्छ भन्ने कुराहरू चाहिँ देख्दैछु। आज चाहिँ हामीले चाहिँ खासमा के कसरी पढ्ने इन्ट्रान्सको लागि त्यो बारेमा चाहिँ मेन फोकस गर्नु खोज्या हो। अब यो स्कोपहरू त्यसका लागि चाहिँ हामी बिस्तारै आउँछौँ। अहिले तिमीहरू पढ्दै गर। सुरुमा चाहिँ यो सबैका लागि, जेका लागि भने कम्प्युटरको लागि होस् या मेकानिकलको लागि होस्, सिभिलका लागि होस्, जेका लागि पनि एउटै इक्जाम दिनुपर्ने हो। त्यसैले पढ्दै गर। तिमीहरूले इक्जाम दिनुभन्दा अगाडि नै सबै कुरा भ्याइसक्छौ कि, हामी चिन्ता नगर। स्कोपमा गरमा अझ हामीभन्दा बढी जान्ने दाइहरूलाई अनि सरहरूलाई पनि बोलाउँछौँ हामी पछि। त्यसमा चिन्तै नगर ल। अरू इन्ट्रान्स सम्बन्धी नै केही छ भने चाहिँ बरु सोध्दा हुन्छ ल। नो क्वेसन। केही क्वेसन छैन भने चाहिँ इन्ड गर्दा होला है। अब इन्ड गर्दा होला। हामीले चाहिँ 1 घन्टा भनेर आएको, 2 घन्टा बसेछु। रमाइलो भयो जियोस्। अब अर्को पालिदेखि पनि आफ्नो साथीहरूलाई फरवर्ड गर्दै बोलाउँदै। अर्को पालिदेखि चाहिँ हामी ल अब अझ धेरै मान्छे जोइन हुन मिल्ने खालको बनाउँछौँ। यसपालि अलि प्रब्लम भइदियो क्या। ठिकै छ। फेसबुकमा नि लाइभ गर्ने थियो। थ्याङ्क यू Thank you so much, Divas Paudel and all the team member of IA Entrance Galaxy. अब चाहिँ मैले इन्ड गर्न चाहे यो प्रोग्राम। थ्याङ्क यू दाइहरु दिदीहरु। Have a great day. Thank you. Thank you all. Stay safe. Stay home. खुसी लाग्यो। पढ्दै गर, युटिलाइज गर्दै गर टाइमहरु।